प्रस्तुत छ उपन्यास घामका पाइलाहरूको दोस्रो अंक। दिन छिप्पिसकेको थियो। मिलको घण्टामा 3 ठोक्यो। पवनले बिस्तारै द्वारिकाको कोठामा चिहायो। द्वारिका खद्दरको आदि पाखुरा भएको गन्जी लाएकाले पसिनाले नेत्रुक्क भएका थिए। साना साना 4 इन्चीका तिल चामले कपाल र गोरो फराकिलो निधारदेखि चिउँडोसम्म पसिनाका असंख्य फोका मुखभरि जलजलाउँदो माई निस्केको जस्तै थियो। आज बेलुकी काम पनि केही थिएन। चिठी चपेटा जति आउनु थियो बिहानै आइसकेका थिए। तसर्थ आज चटारो थिएन। त्यसैले फुर्सद साथ द्वारिकाजी कुम्भकर्ण जस्तै सुतेका छन्। बडो तीव्र स्वरले द्वारिका घुरिरहेका छन्। आफ्नो घुराईबारे चर्चा हुँदा उनी भन्दछन्, घनघोर जंगलमा म सुते भने 2 माइलको गिर्दामा कुनै जनावर आउने साहस गर्न सक्दैन। त्यही माथि होटलको पण्डित र द्वारिका सुते भने सिंगे धर्मशाला उचाल्दिन्छन्। संयोगले आज पण्डित सुतेको छैन। बेलुकीको छाकको लागि पण्डित आलु काटिरहेको छ। पोस्टम्यान रामप्यारे सुर्ती बनाइरहेको छ। रामप्यारे छालाको लोता भएको एउटा ठूलो ब्याग काँधमा बोकेर दिनमा 2 पटक शहर डुल्छ। बेलुकाको चिठी पत्र बिहान र बिहान आएको डाक बेलुकी घर घर डुलेर पुर्याउँदछ। जस्तो मौसम र याममा पनि उसको शहर डुल्ने काममा कहिले अन्तर आएन। रामप्यारे जुङ्गा मसार्दै बडो गर्वसाथ भन्छ, कोही मर्दले जन्माएको छ भने भन्दियोस् कहिले बासी डाक हात पर्यो भनेर। हो, अब डाकखानामै बाबुहरूबाट गफलत भयो भने त मेरो के लाग्छ। डाकखाना के हो? एउटा सानो एक्सचेन्ज हुलाक न हो। सानो पक्की घर उहिले कुनजुनीमा बनेको थियो। चुन नपोतेकोले कालो ध्वाँसो भएको देखिन्छ। शहरका साउ महाजनहरू पोस्टमास्टर बाजेलाई भन्छन्, शहरको एउटा हुलाक घरको यस्तो अवस्था देख्दा हामीलाई लाज मर्नु भइसक्यो। हामी भत्के बिग्रेको मर्मत गरिदिन्छौं र चुन पोतेर सफा तुल्याउँछौं। अब सरकारी घर त तपाईहरूसित चुन कसरी पोत्न लाऊ? अब म आफू पनि केही गर्न सक्दिन। फेरि निकासै आउँदैन माथिबाट। हरेक पल्ट हुलाक मास्टरको यही उत्तर हुने गर्दथ्यो। त्यस सानो शहरलाई संसारको अन्यत्र भागसित चिठी चपेटाबाट जोडेर राख्ने यही एक केन्द्रबिन्दु थियो, जहाँ एउटा पोस्टमास्टर, एकजना पोस्टम्यान र एउटा अर्दली, जो कि पोस्टमास्टरको भात पकाउनेदेखि लिएर हुलाकको सारा काम गर्ने गर्थ्यो। रामप्यारे र धर्मशालाको पण्डितमा बडो हेलमेल थियो। दुवै भिन्न भिन्दै प्रकृतिका भए तापनि एउटा धूर्त बुवासो र स्वार्थी, अर्को कर्तव्यनिष्ठ र दयालु। तर कुन्नी के तत्वले हो दुवैलाई गाँसी राखेको थियो। दिनमा 1-2 पटक दुवैको भेट हुन्थ्यो। ती सुर्ती खान्थे र गुनगुन कुरा गरी घण्टौं बिताउँथे। रामप्यारे आउनासाथ पण्डित कागती र दहीको शरबत बनाएर खुवाउँथ्यो। चिठी पत्र बाँडेर थाकेर आएको रामप्यारे आफ्नो ब्याग बिसाएर दरीमा लम्पसार भएर पल्टिन्थ्यो। के छ ल सुनौ आजको हालचाल? पण्डित बिस्तारै कोट्याउँथ्यो। घर घर डुलेर रामप्यारे सबैको खैखबर थाहा पाएर आएको हुन्थ्यो। कसैले त आएको चिठी समेत उसैलाई पढेर सुनाउन भन्थे। कसका छोराले अब उपरान्त 1 फुट्या कौडी नपाउने धम्की दियो। कसकी बुहारी माइतबाट आउँदै नआउने अड्डी लिएर बसेकी छे। को कलकत्तामा बेखर्ची भएर होटलको प्लेट माझेर बसेको छ। रामप्यारेसित कसैको कुरा लुकेको छैन। लाग्दछ अर्काको चियो चर्चो गर्न पल्केको पण्डित यही सब दुहेर रस लिँदो हो। गजब भयो राजा, गजबै भयो। सुखदेवका? रामप्यारे पसिना पुछेर ब्याग राख्छ। सुखदेव? कुन चाहिँ सुखदेव? दक्षिण टोलको? पण्डित आफ्नो जिज्ञासा रामप्यारेतिर फ्याँक्छ। होइन, मैले त उहाँ सुखदेव सुनारको कुरा गरे। त्यसकी जेठी छोरी देखाएको छ तिमीले? जेठी छोरी को? त्यो त्यही केटी जो 24 घण्टा हातमा त्यो मेहदी र खुट्टामा हालता लाएर हिँड्छे? पख कुरो गम्भीर छ जस्तो छ। त्यसकारण 1 गिलास लस्सी भइजाओस् पहिला। पण्डित कुरोकानीमा ठूलो उत्साह देखाउँछ। रामप्यारे भन्दै जान्छ, त्यसलाई यता तिमीले देखा छैनौ। हात्ती जति हिँड्छे। जीव भन्छौ भने बाप पाकेको शरीफा जस्तै छ। जताबाट हेरे उतैबाट पाट्टा फुटेर चुइएला जस्तो। लोभी पण्डित मुखभरि आएको थुक कुटुक्क निल्छ र लस्सीको गिलास रामप्यारेलाई दिन्छ। रामप्यारे बोल्दै जान्छ, अन्त जब म सुखदेवको घरनिर पुगे अन्दाजी 10 बजे आउँदो हो। किनकि मोडनिर पान खाँदा रेलको इन्जिन कराएको सुनेको थिएँ। सुखदेवको भाइले पठाएको एउटा पोस्ट कार्ड दिन्थ्यो। उसको घरभित्र सङ्गार नागेर मात्र के पसेका थिएँ देख्छु, सुखदेव आफ्नी छोरीलाई यत्रो मोटो न मोटो कठबाँसको लट्ठीले भकुरिरहेछ। ऊ त छोरी सिंगै टोले हल्लाउने गरेर रोइरहेछ। बडो मुस्किलले रोकेर सुखदेवलाई मैले। होइन, किन पिटेर सुखदेवले छोरीलाई? अन्त म त्यही त भन्दैछु। छोरीले स्टेशन मास्टरको भाइलाई 2टा चिठी लेखेर रहेछ। कोहीसित पठाउन लाग्दा सुखदेवले समातेछ। अब स्टेशन मास्टर श्रीवास्तवको भाइ थाहा छ नि तिमीलाई, कलेज बिदा भएकोले केही महिनाको लागि अहिले यहीँ आछ। चिठीमा चाहिँ के लेखेर रहेछ भने घरबाट दुवै भागेर जाने कुरा गरेर रहेछन्। अब त्यो केटीले चाहिँ सुखदेवको पसलको सबै गरगहना पनि आफूसित लिएर जाने कुरा लेखेर रहेछ। हे भगवान, कस्तो बेला आयो है त। म भएको भएदेखि सुखदेवलाई रोक्ने थिएन, अझ सम्लो उठ्ने गरी ठटाउन दिन्थे।
त्यही एउटी मात्र बिग्रिने होइन नि त यस्तोमा, जम्मैले त्यही हावाले छुन्छ। पण्डित आफ्नो धारणा राख्छ। पण्डितजी, तिमीलाई चाहिँ कुन हावा लागेको छ? दिनरात अर्काको चियो चर्चामा लागिराख्छौ, आज फेरि कसको गीत गाएर बसेका छौ? द्वारिका निन्द्राबाट बिउजिएर कुराकानीमा मिसिन आउँछन्। पण्डित आफ्नो छ्वाके दाँत देखाएर हाँस्छ। होइन मास्टर, यसै कुरा गरेर बसिरहेको नि। तबसम्म रामप्यारे ब्याग बोकेर बेपत्ता भइसकेको हुन्छ। धेरै नखराउ पण्डितजी, जाऊ रामलीलामा बरु के भन्छन् त्यो मन्थराको अभिनय गर, ठ्याक्कै सुहाउँछु तिमीलाई। मन्थरा त होइन द्वारिका बाबु, केटाकेटीमा म सीताजीको पार्ट लिन्थे। हेर्नुहोस्, यस शहरका पुराना मानिसलाई सोध्नुहोस् तपाईँ, मैले बिलाप गर्दा आँसु नखसाल्ने कोही पनि हुन्थेन। तिमी सीताजीको पाठ गर्थ्यौ? जुन रामलीलामा तिमी सीताजीको अभिनय गर्थ्यौ नि पण्डितजी, त्यसमा राम र रावण युद्ध गर्थेनन् होला। सीताहरण हुने बित्तिकै राम त ढुक्कै आनन्दले अयोध्या फर्किँदा हुन्। कसो भन त? मास्टर बाबु, ठट्टा मात्रै गर्नुहुन्छ तपाईँ। तपाईँको कुरोको जवाफ शहरमा को दिन सकोस्? पण्डितजी, साँच्चै यो रामलीलाको कुरा चल्दाखेरि सम्झेँ मैले। आज राम वनवासको खेला छ क्यारे, हेर्न जानुहुन्न? शहरको साँझ साह्रै उदास र नरमाइलो हुन्थ्यो। नजिकका गाउँ गाउँबाट अन्नपात बेचेर लुगाफाटो नुन तेल खरिद गर्न आएका मानिस घाम ढल्किन साथ घरतिर लाग्दथे। अत घाम अस्ताउँदा नअस्ताउँदै मुख्य सड़कका ठूला भनाउँदा कपडा र किरानाका पसलहरू बन्द हुन्थे। दिनमा शहरभित्र किनमेल गर्न आएको गाउँको ठूलो जनसंख्याले निकै हल्ली खल्ली र घुइँचो गराइराखेको हुन्थ्यो। अँध्यारोले छोप्दा नछोप्दै घर पुग्ने समय राखेर ती आफ्नो दूरी अनुसार क्रमशः शहर छोड्न थाल्थे। टाउकोमा टोकरी, हातमा मट्टीतेलको बोतल, घिच्रामा गम्छाको दुवैतिर नुन र चिनीको पोको धुन्याएर ती शहरका विभिन्न निकासाबाट आफ्नो गन्तव्यतिर लाग्थे। यसरी 6 बज्दा नबज्दै शहर शून्य हुन पुग्थ्यो। सड़क रित्तो र बजार बुच्चो देखिन्थ्यो। तसर्थ शहरमा रामलीला आएको बेला सारा शहरवासीको केन्द्रबिन्दु नै रामलीला हुन्थ्यो। दैनिक उपभोगका वस्तु बिक्री हुने साना साना पसल समेत बेलैमा बन्द हुन्थे। साँझ पर्ना साथ खानपान सकेर एउटा बोराको टुक्रा बोकेर मानिस रामलीला हुने थलोमा पुग्दथे। धर्मशाला भन्दा दक्षिण र पोखरी भन्दा पूर्व एउटा सानो चौर छ। ज्यादा जसो त्यही स्थानमा रामलीलाको आयोजना हुन्छ। 7 बज्दा नबज्दै मानिसहरू त्यहाँ ओरिन थाल्दछन्। राम जानकीको अनुहार नजिकबाट हेर्नको लागि अगाडि बस्न उछिना उछिन हुन्छ। त्यसको लागि अघिबाटै आफ्ना टाटका टुक्रा लगेर ओछ्याइसकिएका हुन्छन्। 4-5 वटा फल्याकका खाट जोडेर स्टेज बनाइएको हुन्छ। कुनै श्रद्धालु कपड़ा पसले कहाँबाट पछि फर्काइने गरी कोरा कपड़ाको थान ल्याएर स्टेजको विङ बनाइएको हुन्छ। घाम पानीले गर्दा रंग उडिसकेको एउटा स्थायी पर्दा जसमा राम, सीता र सुनको मृगको चित्र हुन्थ्यो बाँसमा झुण्ड्याइएको हुन्छ। यही एक पर्दालाई पृष्ठभाग बनाएर रामायणको बालकाण्डदेखि उत्तरकाण्डसम्म लीलामा चरितार्थ गरिन्छ। ग्रीन रूम र नेपथ्य यही पर्दा पछाडि हुन्छ, जहाँ हस्याङ पस्याङ गर्दै हनुमान आफ्नो पुच्छर घाँसिरहेको हुन्छ, रावण आफ्नो दस्ताउके मकुण्डो नपाएर च्याठिरहेको हुन्छ, राम ऐना हेरेर मुखभरि मुर्दाशंख पोतिरहेको हुन्छ र सीताजी पेटीकोट मात्र लाएर अलिक टाढा मोहिनी बीड़ी खाइरहेकी हुन्छन्। यतिकैमा रामलीला म्यानेजर भित्र पस्छ। कालो भुँडीवाल जुङ्गे म्यानेजर भित्र पस्न साथ गर्जिन थाल्छ। हेर सालेहरू, अहिलेसम्म तयार भएको छैन। कति भनिसके मैले, शो सुरु हुनुभन्दा आधा घण्टा 15 मिनट पहिले मेकअप गर तयार भऊ, कोही सुन्दैन। सुदो सहर मात्रै अन्त भएको भए एक ग्यास बत्ती पनि बाँकी रहने थिएन। पर्दामा मर्तेल छर्केर आगो लगाइदिन्थे। यहाँ ऊ म्यानेजर मात्र होइन, मालिक, सबैको अन्नदाता, डाइरेक्टर र हर्ताकर्ता सबै हो। ल सुन, थानेदार पनि हेर्न आछन् आज। कम्पनीको नाक नकटाउनु त्यहाँ अगाडि गएर। हेर्न, यो दशरथ चुतको सन्तान कहीको 8-10 वटा कम्पनीमा काम गरिसक्यो, कहिले संवाद गन्थ हुँदैन यसलाई। दशरथ मुन्टो गाडेर उभिएको छ। अनि त्यो कहाँ मर्यो फेरि? रावण खै जब जब सिरियस बेला आउँछ मुकुण्डो खसाल्छ टाउकोबाट। सारा मान्छे हाँस्छन्, लाजै मर्नु। आज पनि खसाल्न जुत्ता लिएर होइन भने त्यहाँ के गर्नु त हजुर? म कतिचोटि भनिसके एल्युमिनियमको हल्का खालको मुकुण्ड मगाइदिनुहोस् भनेर। यो कागजको साह्रै अप्ठ्यारो छ लाउन पनि, अडिँदैन टाउकोमा। रावण गुनासो गर्छ। अब त्यति बाँकी छ, तेरो लागि अब कलकत्ता दौडौं अहिले मान्छे म। सुन हेर, यो दशरथ स्टेजमा बाबेलामा तेरो के काम हुन्छ त्यहाँ? त पर्दा पछाडिबाट उसलाई प्रम्प्टिङ गर्नु। राम पनि देखिया छैन, कहाँ गयो त्यो? कतिचोटि भनिसके मैले, सीताको चिउँडो समातेर उचाल्नु, कानमा हात हालेर आफूतिर तान्नु। साला त्यो जिन्दगीभर नपुंसक रहनेछ। सीतासित टाँसेर बस्न लाज लाग्छ त्यसलाई। साँच्चीको केटी भए त स्टेजमै मूर्छा पर्थ्यो होला त्यो। अनि सीताजी आज के पेटीकोटमै वनवास जाने मन छ? होइन, किन तिमीहरू मेरो मगज खान्छौ भन त? किन चाँडो तयार हुँदैन? पब्लिक वहाँ 1 घण्टादेखि कुरेर बसिरहेछन्, थाहा छ नि तिमीहरूलाई। अनि साँच्चै बिर्सिरहेको मैले, त्यो हार्विन मास्टर कहाँ गयो? उसलाई भनिदिनु आज सीताहरण हुनासाथ मेलाबा देवीको
त्यो के अरे सवारी मेरो रेलैमा भन्ने धुनमा बिलापको संगीत बजाओस्। यति भनेर म्यानेजर स्टेजमा जान्छ र दर्शकहरूलाई सम्बोधन गर्न थाल्छ। नमस्कार, नन्दकुमार रामलीला एन्ड थ्रिएटिकल कम्पनीका तर्फबाट म तपाईहरूको स्वागत गर्दछु। तपाईहरूको शहरको टाढा टाढासम्म ख्याति सुनेर हामी आफ्नो कला प्रदर्शनको लागि यहाँ आइपुगेका छौं। अब 5 मिनटमा रामलीला प्रारम्भ हुँदैछ। हाम्रा सानातिना त्रुटिहरू भएमा क्षमा गरी शान्ति साथ हेरिदिनुहोला। केही बेरपछि विङतिरबाट राम सीता आएर स्टेजमा उभिए। म्यानेजरले हार्विनको धुनमा तिनको आरती गर्यो र कपुर बालेको बीटवाला काँसको कोपरे थाल दर्शकका बीचमा घुमाउन पठाइदियो। आरती घुमाउने मान्छे म्यानेजरको पत्यार पर्ने मानिस हुन्छ। जथाभावी मानिसलाई यो काम दियो भने पैसा सबै गोजीमा, रित्तो थाल स्टेजमा फर्किन्छ। आरती एक तवरबाट रामलीलाको लागि अप्रत्यक्ष कर हो। पैसा नतिरी रामलीला हेर्यो भने धर्म कमाउन सकिन्न भन्ने धारणा नगरवासीहरूमा प्रचलित भएकोले ती घरबाट हिँड्दा कमसे कम 1 पैसा भए पनि डडालोमा घुसारेर हिँड्छन् र आरतीको थालमा आफ्नो सहदर्शकले सुन्ने गरी अलि माथिबाट ट्वाङ्राङ्ग खसाउँछन्। रामलीलाको पनि आफ्नै किसिमको मध्यान्तर हुन्छ। लक्ष्मण शक्तिबाण लागेर स्टेजमा लडिरहेका हुन्छन्। हनुमान सञ्जीवनी बुटी लिन जाने तर्खरमा घुँडो मारेर बसेको हुन्छ। सीता हरण भइसके तापनि यस मौकामा पुनः राम र सीतालाई एकैसाथ स्टेजमा ल्याइन्छ। एउटा फूलको माला लिएर बिस्तारै म्यानेजर पुनः स्टेजमा आउँछ र भन्न थाल्छ, दर्शक महानुभावहरू, म यहाँ सबैलाई फेरि पनि नमस्कार गर्दै यो भन्छु कि हनुमानजी सञ्जीवनी बुटी लिन प्रस्थान गर्नु अगावै कुनै सज्जनले यो माला श्री रामचन्द्रको गलामा पहिराइदिनुहोस्। तर दर्शकहरू सबैलाई थाहा छ माला उठाउनुको अर्थ हो भोलिपल्टको दुवै छाक रामलीला पार्टीलाई भोजन गराउनु। रामलीला प्रारम्भ भएको केही दिन त धेरै धामा पर्दैन। शहरका धनीमानी व्यापारीहरू आलो पालो गरेर छाक टार्दिन्छन्। तर जसो जसो रामलीला पुछारतिर पुग्न थाल्यो माला पहिर्याउनेको अभाव हुन थाल्छ र म्यानेजरलाई त्यसको लागि स्टेजमा कहिलेकाहीँ घण्टौंसम्म उभिएर आर्तनाद गरिरहनु पर्दछ। आदरणीय महानुभावहरू, के यस शहरमा आएर राम जानकी आज भोकै सुत्छन्? धन्य प्रभुको लीला यस्तो आजसम्म कहीँ पनि भएको छैन। जहाँ जहाँ हामीले लीला देखाएका छौं त्यहाँ त्यहाँ श्रद्धालुहरूको होड लागेको छ। आज पनि म्यानेजरलाई धेरै बेर कुर्नु परेको छ। उता दर्शकहरू सबै सामसुम देखिन्छन्। यतिकैमा म्यानेजरले दर्शक मध्ये एकजना उठेको देख्छ। धन्य होस् प्रभु, धन्य होस्। बल्ल एकजना श्रद्धालु उठ्नुभयो पछाडि। भाइ हो, उहाँलाई स्टेजसम्म आउन बाटो छोडिदिनुहोस्। होइन, कहाँ उठ्ने? म त यहाँ पिछा फेर्न जान उठेको। उठेको दर्शक त्यहीबाट कराउँछ। सारा दर्शक समुदाय हाँस्न थाल्छ। म्यानेजरको अनुहार पुनः मलिन हुन्छ। म्यानेजर मात्र होइन, राम र सीता पनि निनौरो अनुहार लगाउँछन्। दर्शकले नदेख्ने गरी सीताले रामलाई बिस्तारै चिमोर्छे र कानमा फुसफुसाएर भन्छे, आज राम्रो छाँट छैन। भोलिको दिन भोकै काट्नुपर्ने जस्तो देखाएको छु मैले त। किन अलक्षिन कुरो मुखा ल्याउँछस्? कोही न कोही मान्छे त उठ्लान् नि, यतिका मान्छे छन्। निकै बेर यसरी बितिसकेपछि द्वारिका नजिकै बसिरहेको पवनको कानमा केही भन्दछन्। पवन बिस्तारै मान्छे पन्छाउँदै स्टेजमाथि पुग्छ र म्यानेजरको हातबाट माला लिएर राम र सीताको गलामा पहिराइदिन्छ। सारा दर्शकहरू सन्तोषका साथ निकै बेरसम्म थपडी पिट्छन्। सबैलाई परीक्षाको लामो घडी समाप्त भए जस्तो लाग्छ। म्यानेजर पवनको मुखनिर कान थापेर केही सोध्छ र फेरि फलाक्न थाल्छ। आजको माला पवन कुमारजीले उठाउनु भएकोमा यो रामलीला कम्पनी उहाँलाई सहर्ष धन्यवाद दिन चाहन्छ। राम र सीताको अनुहार चहकिलो हुन्छ। झोक्रिएर बसेको हनुमान चनाको हुन्छ। शक्ति बाण लागेर मूर्छा परेको लक्ष्मण बिस्तारै मुखको बर्को उठाएर कुटिल हाँसो हाँस्दै एउटा आँखा कानो पारेर सीतातिर झेम्क्याउँछ। हार्मोनियम मास्टर बाजा मुखमा हालेर दुवै खुट्टा चाल्दै हातहरू कालो सेतो पर्दामा दायाँ बायाँ दौडाउन थाल्छ। ढोलक वादक कुप्रो परेर दुवै हातले ढोलक पिट्न थाल्छ। उता उङ्न थालिसकेको झ्यालीवाल एकाएक झस्केर झमझम बजाउन थाल्छ। शिथिल भएको रामलीला एकाएक गतिमान हुन्छ र हनुमान उफ्रिँदै सञ्जीवनी बुटी लिन विङभित्र पस्छ। केटाकेटी अवस्थादेखि बाजेको सहचार्य र सहवास पाएर पवन हुर्किएको थियो। पितासित लहसिन सकेको थिएन। पिता टाढैबाट माया गर्नुहुन्थ्यो। तिनमा एउटा दूरी थियो, त्यसलाई मिचेर न पवन पितातिर जान सक्थ्यो न पिता पवनका नजिक आउन सक्थे। अहिले पनि पवन र उसका पिताको बीचको सीमा रेखा हट्न सकेको छैन। दुवैका बीच एकाक्षरी कुराकानी बाहेक दोहोरो बोलचाल कहिले हुन सकेन। पिताले पवनतिर हुर्याइएका वाक्यहरू ज्यादा जसो आदेशात्मक हुन्थे, जसको लागि उत्तर फर्काउने खाँचो न अनुशासनले गर्दा हुन्थ्यो न पवनको स्वभावले गर्दा।
यस्तो घरायसी वातावरणमा पवनले बाजेसँग लुटपुटिनु स्वाभाविक मात्र होइन, दुनियादारी सिक्नको लागि आवश्यक पनि थियो। बाजेको लागि पनि पवन हातको लोटा जस्तै थियो। अवकाश प्राप्त बाजेको दिनचर्याका सानातिना टहल पूरा गर्न पवन निकै सिपालु भइसकेको थियो। हुक्काको पानी फेर्नु, तमाखु हाल्दिने, दारी बनाउन पानी ल्याउने, चस्मा पोस्दिने, खराउ धोइदिने इत्यादि काम पवन उफ्री उफ्री खेली खेली पूरा गर्दिन्थ्यो। गहिरो र निरन्तरको सहचार्यले गर्दा पवन बिस्तार बिस्तार बाजेको व्यक्तित्व ओढ्दै गइरहेको थियो। बाजेको बिहानदेखिको राति सुत्ने बेलासम्मको नित्य क्रिया घड़ीको समय जस्तै नियमित थियो। बिहान कुन बेला बाजे उठ्नुहुन्छ घरमा अरू मानिसहरूलाई थाहा थिएन। पूजाको घण्टले घरभरिको लागि अलार्मको काम गर्थ्यो। एका राति नै उठेर नुहाई धुवाई गरी बाजे पनि 5 बजेसम्म पूजा समाप्त गरिसक्नुहुन्थ्यो। तसर्थ पवन र बाजेको सम्बन्ध पूजापछि प्रारम्भ हुन्थ्यो। 75 वर्षको ढल्केको उमेर भए तापनि बाजेको व्यक्तित्व निकै आकर्षक थियो। अग्लो शरीर, उच्च ललाट र गौर वर्ण, टाउकोमा सिमलको भुवा जस्ता सेता नरम कपाल। यता दमको रोगले निकै थल्याएको थियो, जसले गर्दा उहाँको शरीर केही रुङ्न देखिन्थ्यो। बाजेको चरित्रको सबभन्दा ठूलो विशेषता थियो उहाँको सहनशीलता। आफ्नो छोरा पिताम्बरबाट उपेक्षापूर्ण व्यवहार पाएर पनि बाजेमा कुनै उत्तेजनात्मक प्रतिक्रिया देखिँदैनथ्यो। उहाँको सौम्य र शान्त व्यक्तित्वमा कुनै परिवर्तन आउँदैनथ्यो। व्यङ्ग्यात्मक वाक्यांशको अनेक शैलीहरू सुनेर पनि उहाँको अनुहार अमिलिँदैनथ्यो। उत्तरमा उहाँ फिस्स हाँस्दिनुहुन्थ्यो र पवनलाई भन्नुहुन्थ्यो, देखिस् फेस्टे, यो घरमा मानिसले मलाई गिजोलेका, मै बुढालाई मात्र यिनले व्रत देखेका छन्। पवनको मनमा बाजेप्रति दया उर्लिएर आउँथ्यो, तर विवादपूर्ण आँखाले उहाँतिर हेर्ने बाहेक केही गर्ने क्षमता उसमा थिएन। पवनलाई थाहा थियो उसको पिता मात्र एकजना थिए जो बीचबीचमा बाजेलाई घुमाउरो किसिमबाट आघात पारिरहन्थे। बाजे आफ्नो स्वभाव अनुसार पवनको पिताको लागि घरका मानिस भन्ने बहुवचन प्रयोग गर्नुहुन्थ्यो। बाबु र छोराको प्रत्यक्ष सामना होला भन्ने आशंकाले बाजेले त्यो युक्ति झिक्नु भएको थियो। पिताको स्वभाव लामखुट्टे जस्तो थियो, जो सुतेको मानिसमाथि ठाडै हमला नगरी कानको वरिपरि भुनभुनाई मात्र रहन्छ। दुवै बाबु छोरामा जुन एक किसिमको तन्केको सम्बन्ध थियो, त्यसबारे पवनले केटाकेटी बेलादेखि नै राम्रैसित चाल पाइसकेको थियो। कहिलेकाहीँ पवन दुवैको सम्बन्ध मधुर तुल्याउने परिकल्पना गर्दथ्यो। बाजेलाई त केही हदसम्म भन्छुन गर्न पनि सकिन्छ, तर सधैँ बाईपंखीमा बसिरहने पिताका सामु मुख फोर्न त के ठिङ्ग उभिने ह्याउ समेत पवनमा थिएन। बाजे चिउडोमा हुक्काको नली अड्याएर एक्लै तास खेलिरहनुहुन्थ्यो। पवन एक कुनामा बसेर चाणक्य नीतिका निरस श्लोकहरू घोकिरहन्थ्यो। शैले शैलेन माणिक्यम मौक्तिकम न गजे गजे, साधवो नहि सर्वत्र चन्दनम न बने बने। हजुरबुवा बोल्नुहुन्न, ट्वार्र ट्वार्र हुक्काको आवाज मात्र आउँछ। हजुरबा सुन्नु न, ल भन्, तैँले सोध्न खोजेको कुरो मैले बुझिसके। बाजे केही हाँसेर तासको चक्की फर्काउँदै भन्नुहुन्छ, के सुन्न खोजे भन्नु त मैले? उही तेरो बाउको बारेमा। पवन लज्जित भए जस्तै हुन्छ। हजुर अर्काको मनको कुरा कसरी थाहा पाउनुहुन्छ भने तपाईँ? हजुरबा भन्नुहोस् न, बा किन त्यस्तो हाम्रो? अब के भन्नु मैले? त्यसको उत्तर त आफै भट्टाउँदैछस्। साधवो नहि सर्वत्र चन्दनम न बने बने। यो त आफ्नो आफ्नो स्वभाव हो। तेरो बाउको स्वभावै त्यस्तो छ। अनि तपाईहरू दुवै बाउ छोराको सम्बन्ध किन यस्तो अमिलिएको हजुरबा? तरिका त अब केटी मानिस यस्तो कुरो किन खोतलिरहन्छस्? पनमन लान तलाई। बाजे तासमै डुब्नुहुन्छ। अब उत्तर दिनुभयो पो त हजुरले। उत्तर पाए मन सन्तोष हुन्थ्यो अनि पढ्न पनि मन लाग्थ्यो। भन्नु न हजुरबा, तपाईहरूको सम्बन्ध किन यस्तो? ल सुन त, अब किन भन्छस् भने म परजीवी भएकाले। परजीवी भनेको के हो हजुरबा? आश्रित भएकाले। म पनि त हजुर जस्तै आश्रित छु नि हजुरबा। हो नि, हुन्छ, तर मेरो र तेरो अवस्था एउटै छ। अब म याम तुरिएर ओइलाउन लागेको झार हुँ भने त भोलिको कोपिला। तँलाई आश्रय दिनु भने त लगानी गर्नु हो राम्रो कामका लागि। अब मेरो आश्रय अन्तिम यात्राको चाँजो पाँजो मिलाउने समय कटनीको व्यवस्था मात्र हो। यही हो कुरो। बाजेको व्याख्या पवन स्तब्ध भएर सुन्छ। बाजे हाँसेर फेरि भन्नुहुन्छ, अब सुन्दा अलिकति नरमाइलो लाग्छ, तर अहिलेको सामाजिक सन्दर्भमा हाम्रो खुक्लिँदै गएको सम्बन्धको सूक्ष्म व्याख्या पनि यही हो पवन। आफ्नो विचारलाई सोहोरे जस्तै बाजे फिजिएका तासका चक्कीहरू गुटमुट्याएर गड्डी बनाउँदै भन्नुहुन्छ, एउटा कुरो बुझिस् पवन, हामी बाउ छोराको सम्बन्ध धमिल्याउनमा यो शहरको पनि ठूलो हात छ। किन र हजुरबा, यसमा शहरको कुरो कसरी आयो? अब हेर्न, मैले जसरी यस शहरलाई पचाएको छु नि, तेरो बाउले किन रुचाउँदैन?
अब शहर त जीवन हो नि मेरो लागि। त मेरो कुरो बुझ्दैछस्? धमको बेथाले जर्जर छ मेरो जीर्ण शरीर। यही शहरको औषधि उपचारले गर्दा एकमुठी प्राण धानी राखेको छु। यस शहरको एउटा सानो अस्पतालको आकर्षणले गर्दा मात्रै म यहाँ बसिया हुँ। अब मेरो लागि यो शहर छोडेर अन्यत्र जानुको अर्थ के हो? संसारबाटै बिदा लिनु। अनि हजुरबा, बालाई यो शहर चाहिँ किन मन नपर्या होला? बाजेको कुरा सुनेर पवन झन बढी जिज्ञासु हुन्छ। अब खै मलाई चाहिँ के लाग्छ भने तेरा बा शहरमा आफूलाई शक्तिहीन ठान्छ। सानो गाउँमा पाइने मान्यता सम्मान यहाँ पाउन सकिँदैन। गाउँ र शहरको यस भिन्नताले गर्दा सधैँ पिताम्बरको मासु अमेली राखेको हुन्छ। शहर छोड्दा पिता पनि छुट्छ, हैन? अब उसको मनको गहिरो तहमा पिताप्रतिको स्नेहले गर्दा उसले यो शहर नरुचाए पनि चटक्कै छोड्न भने सक्दैन। हजुरबा, के यो समस्या थानको लाग्न सक्दैन? पवन सोध्दछ। थानको त लाग्छ बाबु, थानको लाग्छ। तर कहिले लाग्छ त? थानको त्यही दिन लाग्छ मेरो शेषपछि गुन्टा कसेर जब तिमीहरू गाउँतिर लाग्छौ। तेरो पिताको उपचेतना त्यसको प्रतीक्षा गरेर बसिराखेको छ। यस शहरलाई उसले सरापेको यो माउटो माउटो बोल्छ नि, त्यो मेरै लागि हो। नपत्याउ सुनेर हेर, कुर्कुच्चामा सुन्तला ठोकेका एक जोर जुत्ता बरण्डाको सिमेन्टीमाथि टमटम गर्दै उक्लिन्छ। पवनको पिता कुन मनस्थितिमा छन् र के भन्न चाहन्छन् त्यसको अग्रिम संकेत उनको पदचाप र जुत्ताको ध्वनिबाट घरभरिका मानिसलाई थाहा भइसकेको हुन्छ। पिताम्बर कवाज खेले जस्तै ढ्याम ढ्याम गरेर सिमेन्टीमा जुत्ता बजार्छन्, धुलो र उम्लिएको आक्रोश दुवै झार्नको लागि। यो शहर हो कि शहरको नाक? बाजे कुरा सुनेर सुस्तरी हाँस्नुहुन्छ। देखिस् पवन, त्यसले अहिले जुन शब्द उकाल्न खोजेको थियो नि मुखबाट, त्यो शब्द मात्र त्यसले मुखबाट झार्या भए शहरको मात्र होइन हाम्रो पनि हुर्मत जान्थ्यो। पवन पनि हाँस्न थाल्छ। यस्ता जाबो शहर नर्क भन्दा पनि गए गुज्रिएको छ। घरमा बस्यो भीषण लामखुट्टे, गर्मीले सताउँछ। बाहिर निस्कियो नाली र घोडाको लिदी गनाएर मगजै फुट्ला जस्तो। कति दिनसम्म यो नर्कको भोग लेखेको छ कुन्नी भाग्यमा। पवनका पिता उत्तेजित भएर भन्दछन्, अब जति दिन मेरो शेष हुन बाँकी छ त्यति नै लेखे होला। बाजे तास फिजाउँदै बिस्तारै भन्नुहुन्छ, ए पवन, आज किन पण्डितजी बिहानदेखि बम छन्? पाउनु न हजुरबा, अहिले एकैछिन थाहा होला नि। तेरो बाबुको नाम पिताम्बर मैले ठिकै राखेर रहेछु। त्यसको शरीरमा पित्तको प्रकोप छ। पित्त बढेपछि के हुन्छ? मान्छे कुपित हुन्छ, रिसाहा हुन्छ र क्रोधी हुन्छ। पण्डित दुर्गानाथ पवनसित ठट्टा गर्दछन्। सारा संसार खोजे एउटा टाइसोकोटो कहीँ पाइँदैन। यस्तालाई शहर भन्छन्? यस्ता जाब अधकल्चो ठाउँ। यस ठाउँमा बस्नुभन्दा त बरु गाउँमा गएर बस्नु बेस। पिताम्बर फेरि पड्किन्छन्। हजुरबा, यो टाइसोकोटो भने के हो हजुरबा? पवन बिस्तारै सोध्छ। बुलबुल तरंग, यो के भन्छन्, जापानी बाजा टाइसोकोटो। अनि हजुरबा, पिताजीलाई बाजा बजाउने सोख कहाँबाट आएछ त नि आज? पिताम्बर, ए पिताम्बर। बाजे पवनलाई जवाफ नदिई कटबार बाहिर हेर्दै गम्भीर स्वरले बोलाउनुहुन्छ। उत्तर केही पनि आउँदैन। यता पवन मनमनै आत्तिन्छ। आज फेरि बाउ छोरामा कतै खटपट पर्ने पो हो कि? पिताम्बर, यहाँ सुन त, कहाँ गइस् त नि? टाइसोकोटो खोल्न। लालचन कहाँ हेरिस? नभए हरिशंकर कहाँ सोध। त्यहाँ पनि पाइएन भने त्यो छ नि ग्रामोफोन पसले, नगिन, त्यस कहाँ त पाइन्छ नि। एकछिनपछि बाजे फेरि थप्नुहुन्छ, अब होइन भनेदेखि पैसाले मै किनेर ल्याइदिउँला। अब त्यति बाँकी छ, तपाईँलाई किन्न पठाऊँ। डुलेर आउनुभयो भने 3 दिनसम्म फुवा गरेर बस्नुहुन्छ। खोकेर रातभरि सुत्न पाइँदैन। खकार आँगनभरि छरस्ट। पिताम्बर एक्लै भुटभुटिन्छन्। हेर्न, जहिले पनि यसले मलाई हिर्काउनु पर्यो भने यसले मेरो रोगलाई हतियार तुल्याउँछ। भगवान गरून् यो कहिले पनि बुढो नहोस्, यसलाई कुनै रोगै नलागोस्। बाजेको खिन्न स्वर सुनिन्छ। यही बेला कुराकानी छोडेर पवन र बाजे बाहिर जानको निम्ति निस्किन थाल्दछन्। कतातिर हो सवारी? फेरि सुरु भयो जजमानी? कतिचोटि भन्छ कि मैले, मलाई यो टपरे वृत्ति गरे मन पर्दैन। कहीँ सिधा छ, कहीँ श्राद्ध छ। फेरि जजमान कस्ता? रेलवेको पेन्टम्यान, खलासी होइन। कुरै नबुझी कति कराउँछ से पिताम्बर। आज उहाँ लोकोबाबु कहाँ जान लाग्यो, गफ गरम भनेर। अब धेरै दिन पनि भइसक्यो उनले आउनुहोस् भनेर खबर पठाइरहेका। अब यो पनि त उतै जान लाग्छ, उहाँ गंगा दत्त कहाँ बरफ लिन जान लाग्यो, बाजे नाति जाम भनेर। पिताम्बरका पिता शान्त स्वरमा उत्तर दिएर बरण्डामा ओर्लिन्छन् र ठूलो ढोका बाहिर निस्कन्छन्। अब पिताम्बर गंगा दत्तका उप खनिन्छन्। यस्ता पनि पाउन हुन्छन् दुनियाँमा। सिंगै घर हुँडलेर छोडिदियो।
सबै नोकर चाकर जस्तै दौडिरहेछन् चाकरी गर्न यसकै। मध्याह भयो कि मलाई भाउन्न हुन्छ अरे, बरफ नदली हुन्न मगजमा अरे। म भन्छु मगज कहाँ छ तिम्रो? मगज भएदेखि हाम्रो घर 1.5 महिनादेखि झुन्डिएर बस्थे। उल्टे कोल्टे हेरेर पवनकी आमा बाहिर बरन्डामा निस्किन्छन्। बाजे जानुभयो? होइन, एक्लै बसेर कसमाथि भुतभुताइराख्नु भएको छ भने आँगनमा एउटा खामो गाडेर गरिदिनुहोस्। अब त्यति गर्न बाँकी छ तपाईँले। नगराख्न पनि त्यो भातमा अझ 15 दिन यहाँ बस्यो भने म सत्य पागल हुन्छु। देख्दिनौ 2 पैसाको बरफ लिने यो घाममा केटोलाई स्टेसनसम्म दौडाएको। बरफको डल्लोलाई हातमा सुन्जे तौलिन्छ। के भन्छ थाहा छ? अलि सानो छ नि डल्लो, आज भुस पखालेर तौल्या हो। अरे पवनलाई छोटा कहीँका 2 पैसाको लागि पनि शंका गर्छन् अरूमाथि। दिनरात पेलिरहेछ त्यसलाई, एक चुन्दाम कहिले झिकेर दिँदैन। त्यसको छाता देख्दिनौ? बिरालोले के जाति लुकाए जस्तै उहाँ दराज पछाडि लुकाएर बस्या छ। अस्ति पवन छाता मागिरहेको थियो घाममा स्टेसन जान। के भन्छ? तिम्रो हातबाट लुटेर लिन्छन् छाता, चोरै चोर हुन्छन् यहाँका मानिसहरू। साला चोर बिरालो देखेको छु नि मैले त्यसको। आजकल त बुढालाई ठगेर खान पत्किया छ। मामा बाजे पुरानो धर्मशालाको पेडा त खुब नामुद छ अरे भन्छ। त्यो नामुदको मुह यस्तो तानेर उच्चारण गर्छ कि बुढा नाइ भन्न पनि सक्दैन। मलाई के भन्छ फेरि थाहा छ? बाबु यसपालि मधेसको रहु माछा नखाएरै जान लाग्यो अरे। 12 आना सेरको माछा म त्यसलाई ल्याएर खुवाउँ? जान्छ भने जाओस्, बरु यो संसारैबाट जाओस्। जे चाँडो जान्छ हाम्रो आँगै हलुङ्गो हुन्छ। बरु कहाँ जान्छन् अहिले? अस्ति बाजेसित उहाँ भारतको शहरतिर डुल्ने, बाइस्कोप हेर्न जाने भनेर कुरा गर्दै थिए। पवनकी आमा जानकारी दिन्छन्। हो यस्तालाई भन्छन् गाड लत्ता नै चल भाइ कलकत्ता। कम्पनी साटेर खर्च गर्दा त मेरो प्राण जान्छ भन्छ। जाओस् न त प्राण, उतै भारतको शहरमा तेरो भाइ गयो नि त। भाइको कति कराइराख्नु भयो भने जति रिसाए उति पित्त बढ्छ, जति पित्त बढ्छ उति रिस बढ्छ अरे। नकराउ तिमी पनि धेरै। मैले कतिचोटि भनिसकेँ यो रेको कुरा मेरो अगाडि नगर। जे बा भन्नुहुन्छ त्यही कुरा टिपेर पण्डित नि हुन खोज्छ। देखिसकेँ मैले। अब म माथि खनिन थाल्नु भयो। बिहानदेखि कतिजनाको लेख्नु काटिसक्नु भएको छ तपाईँले। अब बल्ल आयो मेरो पालो। अरू जसुकैले जे भन्नु छ भन्नुहोस्, हेर्नुहोस् पवनका बा, तर त्यो बुढा बाबुलाई गाली नगर्नुहोस्। मलाई बडो पीडा हुन्छ भित्रभित्रै। बिचरा त्यस्तो सोझा मान्छेलाई स्वास्नीका कुरा सुनेर पिताम्बर केही लज्जित हुन्छन्। ठिकै भन्यो, हाम्रा बा साह्रै सोझा मान्छे हुन्। सोझा नभए यो बुढेसकालमा किन यति दुःख पाइरा? बुझिस् पवन, तेरो बाबु अलिक कचकचे हो मान्छे, तर मान्छे सोझै हो यार। त्यसको मना बैगुन चाहिँ छैन, खोक्रो छ त्यो, एकदम खोक्रो। पण्डित दुर्गानाथ नातिलाई भन्दछन्। पग्लेको बीचमा टायरको सस्तो चप्पल लगाएर निम्न मध्यमवर्गीय 3 पुस्ते परिवारका 2 सीमान्त पितामह र पौत्र आउँदो युगको अभावको छटपटी र पीड़ाको मर्मान्तक कथाका पात्रहरूको लागि अमिट पद चिन्ह छाड्दै लम्किरहेका हुन्छन्। हजुरबा, हामी यता लागेपछि मलाई चाहिँ पक्का छ हाम्रो बुवा गंगादत्त काकामाथि खनिन भएला, तर आमाले साम्य तुल्याउनुहुन्छ। हजुरबा धेरै कराउनु दिनुहुन्न। पवन भन्दछ। हेर पवन, यो सब अभावको चिच्याट हो। परिवारको जहाज तान्ने मानिसले कहिलेकाहीँ आत्तिनु र उतर्सिनु स्वाभाविक पनि हो। तर तेरी आमा त यस परिवारको मरुभूमिमा शीतल र बाक्लो छहारी भएको रुख जस्तै छ पवन, जसलाई देखेर मात्र यात्राको यातना मेटिन्छ। आज हिँड मसित त पनि आज उता लोको बाबु कहाँ जाम। शहरका ठूला बडा मानिस हुन्, चिनजान गरिराख्नु बेस हुन्छ। पवन हजुरबाको प्रस्ताव सुनेर केही अन्कनाउँछ। जाउँ र नजाउँको दोधारमा। गंगादत्तलाई 2 घण्टापछि लैदिने हुन्छ बरफ। हिँड, बरफ नि औषधि हुन्छ कहीँ, शौख नै त्यसको। स्टेशनको क्याम्प भन्दा केही टाढा 2वटा गेस्ट हाउसहरू छन्। त्यसको पल्लोपट्टि लोको बाबु अमलेन्दु भट्टाचार्यको एकतल्ले चिटिक्क परेको क्वार्टर छ। चन्द्र शमशेरको प्रधानमन्त्रीत्व कालमा पहिलोपल्ट रेल चलाउँदा त्यसका सबै उपकरण जुटाए तापनि तिनलाई यथास्थानमा व्यवस्थित गरेर सञ्चालन गर्न एकजना सिपालु र अनुभवी लोकोमोटिभ इन्जिनियरको आवश्यकता थियो। रेलको लिक समानान्तर गरी ओछ्याउनु, फलामे लिक थामेका अग्राख फल्याकको फड्का निश्चित गर्नु, तिनका कापमा भरेली पारेर दर्शन ढुङ्गाले पुर्नु र लिकबाट अर्को लिकमा रेलका पाङ्रा लैजाने जोर्नीलाई पोइन्ट्सहरूको फेरबदलद्वारा नियन्त्रित गर्ने आदि कार्यहरूको भरपर्दो व्यवस्था एक कुशल इन्जिनियरद्वारा मात्र हुन सक्दथ्यो। रेललाई सार्वजनिक परिवहनको साधनको रूपमा तथा शासकहरूको लागि औलो क्षेत्र सुविधा साथ र छिट्टी तर्न सजिलो होस् भन्ने उद्देश्यले यो सञ्चालन गरिएको थियो। अत सानो त्रुटि पनि दुर्घटनाको लागि सम्भावित कारण हुन सक्ने हुँदा त्यसतर्फ ज्यादै चनाको भई काम गर्न सक्ने अनुभवी लोको इन्जिनियर अमलेन्दु भट्टाचार्यलाई कलकत्ताबाट झिकाइएको थियो। यिनै लोको बाबुको रेखदेखमा सिरानदेखि पुछारसम्म रेल निरापद रूपमा दकोर्न सक्ने व्यवस्था मिलाइयो। यिनकै प्रयासद्वारा स्टेशनको छेउमै एउटा सानो लोको वर्कशप स्थापना गरिएको थियो, जहाँ बिग्रे भत्केका इन्जिन र रेलका पार्ट पूर्जा ढलान वा मर्मत गरिन्थ्यो र त्यसको लागि रेलको आवागमनमा व्यवधान खड़ा गरेर विदेशसम्म जाने आवश्यकता थिएन।
रेलको स्थापनामा अमलेन्दु भट्टाचार्यको ठूलो देन रहेकोले शासक र जनता दुवैको लागि यी निकै आदरणीय हुन गएका थिए। एउटा सानो शहरमा बेलायतबाट ट्रेनिङ लिएर आएका धारा प्रवाह अंग्रेजी बोल्न सक्ने, सूट टाई र ह्याट लगाउने र मासिक 1200 कम्पनी तलब खाने व्यक्ति स्वतः श्रद्धेय हुन जान्छ। स्टेशन मास्टर, मालबाबु, गार्ड र टिकट चेकरहरू भन्दा यिनको स्थान कति हो कति माथि थियो। ब्रिटिश वातावरणमा हुर्किएका मानिस भएकोले यिनको वेशभूषा, चालचलन, रवाफिलो व्यक्तित्व र आदेशात्मक गर्जनापूर्ण आवाजबाट रेलका सबै स्टाफ कायल रहन्थे। लोको बाबुको बंगला स्टेशनबाट धेरै टाढा थिएन। त्यहाँदेखि स्टेशनसम्म आउनको लागि क्वार्टरसितै टाँसिएको लेकमा एउटा सानो ट्रली 2 जना ट्रली घचेट्ने खलासीहरू सहित उभिरहन्थ्यो। त्यसमा चढेर लोको बाबु स्टेशन आउँथे, 1-2 दिन बिराएर रेलवेको लिकको निरीक्षण गर्न जान्थे र कहिलेकाहीँ गर्मी यामको जुनेली रातमा हावा खानको लागि 5-7 माइलसम्म गुडेर फर्किन्थे। उनी ट्रलीबाट ओर्लिएर स्टेशनमा पस्न साथ त्यहाँ एउटा सानो भुइँचालो आए जस्तो हुन्थ्यो। पानी पाँडे बाल्टी बोकेर ट्युबवेलतिर दगुर्थ्यो। पैटम्यान आफ्नो खाकी पगरी हतार हतार बेर्न थाल्दथ्यो। खाँदा खाँदैको पान थुकेर स्टेशन मास्टर कलम, मसिदानी, पेपर वेट यथास्थानमा सजाएर तस्बिर खिचाउने पोजमा अररो भएर मेचमा बस्दथ्यो। स्टेशनको असरल्ल परेको वातावरणमा एकाएक फुर्ती आए जस्तो हुन्थ्यो। र तिमी अनाथालयको अर्दली होइन, रेल स्टेशनका अर्दली हो। सरकारी लुगा घरमा राखेर लंगौटी लाएर ड्युटी गर्न सुहाउँछ। लोको बाबुको गर्जना स्टेशनका भित्ताहरूमा ठक्कर खाएर रन्किन्थ्यो। आज दोहोरो सुकाएको छु हजुर, अबदेखि राति नै धुन लाउँछु। अर्दली लज्जित भएर भन्छ। स्टेशन मास्टरलाई सम्बोधन गरेर भट्टाचार्य भन्छन्, वेटिङ रूम रेलवेले यात्रीहरूलाई आराम गर्न बनाएको ठाउँ। जुवारी र जडियाहरूको अखडाबाजीको लागि होइन। कसको काम हो यो? म पत्ता लगाउँछु र कम्प्लेन गर्छु माथि। सबको जागिर खत्तम गरिदिन्छु म, नचाहिने काम गर्ने। लोको बाबुको छडीको टेक्ने टुप्पामा सानो फलामे हतौडी जडेको हुन्छ। त्यो उचालेर उनी स्टेशनका भित्ता र बरण्डातिर देखाउँछन्। देखेर भित्ताको त शहरभरिका मानिस पान चपार थुक्न यहाँ आउँछन् जस्तो देखिन्छ। यो स्टेशन हो कि फिकदानी? यो स्टेशनको हातभित्र पान बेच्न रोक लगाइदेऊ। कहाँ छ त्यो गणेशी पानवाला? सन अफ अ बिच। ट्रलीको घर र टाढा भएपछि लुकिराखेको गणेशी घिच्रोमा झुण्डिएको आफ्नो पान पसल लिएर प्रकट हुन्छ र एउटा नयाँ बिडा पान बनाएर स्टेशन मास्टरलाई दिन्छ। यो भट्टाचार्य होइन मास्टर बाबु, भट्टीचार्य हो। साला रोज राति सिङ्गे बोतल चलानी रौसी खान्छ र रातभरि तम्बु तानेर सुत्छ। गणेशीको आरोपले सबै स्टेशनका स्टाफहरूलाई हँसाउँछ र तन्केको वातावरण पुनः सामान्य भएर जान्छ। स्टेशन मास्टर सोध्छन्, यो वेटिङ रूमको कुरा यसले कसरी थाहा पायो? खै हजुर, मलाई यो पैटम्यानको बदमाशी जस्तो लाग्छ हजुर, त्यही भएर म पत्ता लगाउँछु। हो रहेछ भने त सालेर पानमा हड्ताल हालेर खुवाइदिन्छु। जान्छ परमदान त्यसपछि। नाकरा गणेशी याला यो बुढो भट्टाचार्य जो छ नि, तेलिया साँप जस्तो छ। माथि उजुर गरिदियो भने त केही जाँचबुझ हुँदैन यार। ठाडो ठाउँका ठाउँ खसुवा पर्जी आउँछ। स्टेशन मास्टर केही चिन्तित देखिन्छन्। ठिक छ बाबु, ठिक छ, चिन्ता नलिनुहोस्। 2-4 दिन मेरो घरमा अड्डा सारौँला बरु। मछली मार भोग लगाए अधम जात बंगाली। पवन र उसका बाजे लोको बाबुको क्वार्टरमा पस्दा उनी आफ्नी छोरीलाई बैठकमा पढाइरहेका थिए। बाहिर दलानमा एकजना चपरासी दलिनमा झुण्डिएको पंखाको डोरी तानिरहेको थियो। पढाउनु भन्दा बढ़ी उनको आदेश र उपदेश सुनिन्थ्यो। कतिचोटि भनिसके मैले, जसले स्पेलिङ मिस्टेक गर्छ त्यसले आफ्नो जीवनभरि गल्ती गर्दै जान्छ, कहिल्यै सफल हुन सक्दैन। छोरी शिर नेउर्याएर पितृ वचन ग्रहण गरिरहेकी थिइन्। 2 आगन्तुकहरूलाई संघार नागी भित्र पस्न लागेको देखिन्छ। केही बेर पिता अलमलिने भयो भनेर तिनी मनमा नै प्रसन्न हुन्छन्। ओहो पण्डित बाजे, आउनुहोस्, धेरै दिनपछि पाल्नुभयो। उनीहरूबीच नमस्कारको आदान प्रदान हुन्छ। यो मेरो नाति पवन भन्दै बाजे परिचय गराउनुहुन्छ र पवन 2 हात जोडेर नमस्कार गर्छ। अनि के पढाउनु भएको छ त नातिलाई? अहिले यहीँको स्कूलमा पढिराखेका छ र घरमा चाहिँ म चाणक्य नीतिका श्लोकहरू गकाइराखेका छु। केही काम लाग्दैन हेर्नुहोस् ती पुराना श्लोकहरू। अब त विज्ञानको जमाना आयो। गणित सिकाउनुहोस्, अंग्रेजी पढाउनुहोस्, अर्थै नबुझी घोक्नमा केही लाभ म देख्दैन हेर्नुहोस्। हुन त लोको बाबुको कुरा ठिकै हो क्यारे, तर बाहुनको छोरो जिब्रोमा साँध ल्याउन र तिखार्नको लागि पनि यो प्रारम्भिक अवस्थामा संस्कृतको पाठ घोक्न ठिकै होला जस्तो लाग्छ मलाई चाहिँ। लोको बाबुको घरको सम्पन्नता देखेर पवन चकित भयो। बैठकमा भित्तादेखि भित्तासम्म टम्म पारेर ओछ्याइएको बाक्लो कार्पेट, तासको कपडाको गद्दी भएका सोफा सेटहरू, ऐना भएका अनेक दराजहरूमा किसिम किसिमका मूर्ति, खेलौना र अनौठा सरसामानहरू। मट्टीतेलबाट चल्ने फ्रिजबाट एक गिलास ज्यादै चिसो कागतीको शरबत लिएर छोरी आउँदछे। जेठको भीषण गर्मीमा शीतल र स्वादिलो
पेय पदार्थ खाएर पवन भट्टाचार्य परिवारको वैभवबाट झन बढी प्रभावित हुन्छ। ऊ मनमा नै आफ्नो पारिवारिक विपन्नतासित तुलना गर्न थाल्छ। एउटा मात्र सुरक्षित कोठा र दुईतिर ल्याङल्याङती बरण्डा भएको कुनै बिग्रन आँटेको मारवाडी सेठको गोलामा 2-3 रुपियाँ बहाल तिरेर पिताम्बरको सानो परिवार बास गर्दछ। प्रवेश गर्ने एउटा विशाल द्वार छ, जहाँ अघि धान चामलको कारोबार हुँदा ठूलो आकारका बैलगाडा पनि सजिलैसित भित्र आवत जावत गर्न सक्थे। पश्चिमपट्टिको बरण्डालाई कर्कट पाता ठड्याएर भान्साघर तुल्याइएको छ, जो प्रत्येक हुरी बतासमा टीन ढलेर सड़क हिँड्ने मानिसको लागि उदाङ्ग र नग्न भइदिन्छ। भान्साघरका रित्ता हाँडा चिण्डा, बीट फुस्किसकेका अल्मुनियमको खोपिल्टा परेका पकाउने भाँडा, बाक्लो खियाले खाइसकेको मसला राख्ने गोल्टिनहरू र जलपात्रका गोल्फुहरू देखेर ओहोरदोहोर गर्ने शहरवासीहरू सहानुभूति प्रकट गर्थे र भन्थे यस्तालाई पनि धन लुकाएर राखेका छन् भन्ने मानिस त आँखा फुटेका हुन्। हुरीले टीनको छेकबार ढाल्न साथ परिवारका सबै सदस्य महिला पुरूष कछाड कसेर हुरी, पानी, बतास र बाछिटाको वास्ता नगरी ढलेका कर्कट पाताहरू लामो तेर्सो पारेर परिवारको नग्न विपन्नतालाई छिटो छिटो ढाकछोप गर्थे। यस्तो अपरझटको बचाउ कार्यमा बाजेलाई बहिष्कार गरिन्थ्यो। दमको जीर्ण रोगीलाई असुजिलो मौसम र धपडीको कामबाट वञ्चित गर्नु नै परिवारको लागि ठिक हुन्थ्यो। पवन क्याम भन्देऊ त बुढालाई, बाहिर आउने केही काम छैन। अब फेरि दमले थलायो भने म अस्पतालको सट्टा लग्न खाना गरेर छोडेर आउँछु। खाइरहँ फकटको हण्डी। पिताम्बर पानीमा निथुक्क भएर टीन उचाल्दै भन्दथे। हेर न बोल्या पार, लासरम पिइसकेको मान्छेको मुखबाट यस्तै कुबाच्य निस्किन्छ। हामी पनि वृद्ध भयौं, रोगी भयौं भने हाम्रो छोरोले पनि यसै गरी बस्न लाओस्। तपाईँ त्यही अर्थी बुद्धि आफ्नो सन्तानलाई दिँदै हुनुहुन्छ। उदाङ्ग बरण्डाबाट पवनकी आमा बोलेको सुनिन्छ। अब बढ्ता पण्डित हुने होइन, मुखसुख च्यातेर कान कानासम्म पुर्याइदिन्छु अनि थाहा पाउँछु। पिताम्बर टीनको कापबाट पत्नीतिर आग्नेय आँखाले हेर्दछन्। अर्कोपट्टिको बरण्डामा जहाँ साबुनको बाकसको फल्याक ठोकेर कठबार खड़ा गरिएको छ, एउटा कुनामा थोत्रो कम्बल ओढेर पवनको बाजे झोक्रिएर बसेका छन्। मानौ हुरी बतास आउनु उनैको अपराध हो। उनी विचार गर्छन्, मौनताको साधारण तलबितलले पनि अभावग्रस्त प्राणीहरूलाई ठूलो यातनाको सामना गर्नुपर्दछ। आधी पानी आउनु सामान्य प्राकृतिक घटना न हो, तर केहीलाई कम्मर कसेर यसले ल्याएको बिचल्लीको सामना गर्नुपर्छ भने कोही अग्लो बारदलीमा आराम कुर्सी हालेर प्रकृतिको रौद्र रूपको आनन्द लिइरहन्छन्। पवनका बाजेको विचार भंग हुन्छ। कोठाभित्र पस्न लागेका पिताम्बर आफ्नो सम्पूर्ण धोती सोहोरेर दुवै हातले तरर निचोर्छन् र भन्दछन्, गाउँमा त्यत्रो घर छ, घरमा घाँस उम्रिसक्यो होला, यहाँ यो सुँगुरको खोरमा बास गर्नु परेछ। दुलै यसलाई केही तातो खाना दिइहाल बा, धेरै रुज्यो भने फेरि रुगाले समात्ला। पिताम्बरलाई निथुक्क भिजेको देखेर बाजे भन्नुहुन्छ, तपाईँ आफ्नो चिन्ता गर्नुहोस्, म हात्ती सुने पानीमा 2 घण्टा चुटिएर आउँदैछु, हाडसम्म रुजा छन् मेरा। भन्नुहुन्छ रुजेर आयो, आफू पनि गर्नु छैन, बसी बसी अर्काको कामको पनि तौल कम गर्ने। धोती फेर्न पिताम्बर रिसाउँदै कोठाभित्र पस्छन्। रुज्नु र भिज्नुमा के फरक भयो त? एउटै अर्थ त हो नि, पानीबाट उनी प्रक्रिया। सानो सानो कुरालाई नि कस्तो दूरबीन लाएर हेर्नुहुन्छ तपाईँ, आफ्नै दृष्टिदोषले उफ्रिने हो तपाईँ। पवनकी आमाको मन्द स्वर कोठाभित्र सुनिन्छ। होला होला, तिमीलाई अम्बर कोष नै कण्ठाग्र होला, मलाई शब्द ज्ञान केही पनि छैन, तर कुट्नु, पिट्नु, लुच्नु, चिथर्नु यी सबमा फरक छैन भने अहिले भर्खर गरेर देखाइदिन्छु म। पिताम्बर अझै उत्तेजित हुन्छन्। होइन के भएको छ तपाईँलाई हिजो आज? हिंसा मारकाट बाहेक केही कुरै गर्नुहुन्न? मनमा राक्षसै पस्या छ क्या हो? जानुस् त, झाँक्रीसँग झार्न लाग्नुहोस् कोही खोजेर। पत्नीको कुरा सुनेपछि पिताम्बर लज्जित हुन्छन् र हाँस्दछन्। क्रोधको शान्त भो आँधी बेरी। उपन्यास घामका पाइलाहरूको दोस्रो अंक यही सकिन्छ।